एकै फेर तम ताली पिट्टा भ एकै फेर तम ताली पिट्टा भ 52 पत्ती तासक जिनी फिट्टा भ 52 प्रति तासक जिनी फिट्टा भ म तमरा पहिले जान्यौ पहिला जान्यौ म तमरा पहिला जान्यौ हिट अहिले जानु मैले बुझे जस्तो लाग्यो हिट अहिले जानु भन्नु न तमरा पहिला हिट्टा भ हिट्टा भ भन्नु अलिकति तपाईको आवाजमा पनि आज सुन्न पाए राम्रो हुन्थ्यो। ए देउडा हजुर मलाई एउटा दामी मनपर्छ गीत होइन आदरणीय सर विवेक चन्द्रजी हुनुहुन्छ है उहाँले चाहिँ एकदमै मिठो न्याय दिनुभएको छ गीतलाई त शब्दहरूलाई तर मैले दिन नसक्नु बट सुन्नलाई अनि शब्दहरू पनि मनपर्ने भनेको गीत थियो होइन ड्राइभर चाहिँ धोका दिए निर्गोनीले तैले मलाई आज मै त तेरी हुँ भन्थे समाजका माझ गट्टो दिउना लेटे खाली मजाले नियाले बढी खाली गट्टो दिउना लेटे दिउन मजाले नियाले बढी खाली सास सास डाङ्ला रात मजाले सियाले बढी खाली तुम ढेक्का मजा न्यारी छ मेरो बाबाको बुहारीलाई ठाउँमा ड्युट हुन थालेकी छु धेरै बोल्ने मान्छे म्युट हुन थालेकी छु के हुँदैछ आजकल यो सिंगल नानीलाई क्यामेरातिर हेर्दै झन् क्युट हुन थालेकी छु। हेलो एन्ड नमस्ते युनाइटेड अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म साधना छु तपाईको साथमा। यो कार्यक्रम रमाइलो गफमा हामी विभिन्न कलाकारहरूसँग कुराकानी गर्नेछौँ र यसै क्रममा आज पनि हाम्रो स्टुडियोमा कोही आइसक्नु भएको छ। तपाईले सुरुवातमै गेस गरिसक्नुभयो होला मैले मुक्तक किन भने भनेर। आजको माहौल नै त्यस्तो भइरहेको छ। आज हामीसँग हुनुहुन्छ मुक्तकको राजा अमृत नाथजी। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ तपाईलाई कार्यक्रममा। यति राम्री नानीलाई देख्दा लाज लागेर साह्रो पो भयो त हो यति राम्री नानीलाई देख्दा लाज लागेर साह्रो पो भयो त हो त्यही लाज पनि मुटुभित्र तारो पो भयो त हो सुरुमै सिङ्गल भनेर मन मस्तिष्क हल्लाइदियो स्वागत छ भन्दा आई लभ यु भन्ने कि थ्याङ्क यू भन्ने गाह्रो पो भयो त हो। ओहो हो यस्तो कडा मुक्तक कहाँबाट आउँछ तपाईँलाई यस्तो कडा मुक्तक? अब यो मेरो मुक्तक आउने शैली र तपाईँको क्युटनेस आउने शैली त फरकै रहेछ कि भन्न मिलेन किनकि एउटै छ कति क्युट भएको कि पुरै सोचेर आउनु भएको थियो कि यो इन्स्टेन्टली आइहाल्छ यो तपाईँलाई? आइहाल्छ नि यति क्युट मान्छे देख्दा नआउने मान्छेलाई पनि आउँछ। त्यसपछि त गाँजा खाने मान्छेको गाँजा भनिन्छ मलाई गाँजा खाने मान्छेको गाँजा भनिन्छ मलाई नेपालभरि मेरो अनि साझा भनिन्छ मलाई। अब त्यो कपी सपी गर्ने काम मैले गर्दिनँ नि किनकि मुक्तकको राजा भनिन्छ मलाई। ओके थाहा पाइसक्नुभयो होला हामीसँग आज मुक्तकको राजा हुनुहुन्छ। यस्तै यस्तै मुक्तक हामीसँग धेरै छन्। कार्यक्रम अन्त्यसम्म हेरिदिनु होला। स्वागत छ तपाईँलाई होइन। स्वागत त मैले तपाईँलाई गरेको कि तपाईँले मलाई गरेको दर्शकले छुट्याउनै गाह्रो भयो होला। छुट्याउनै गाह्रो भयो हजुर। अब तपाईँको क्युटनेस अनि यो मुक्तक त सट्टै आइहाल्यो होइन के भन्ने तपाईँले नै गरेको होला नि त होइन? गर्न त मैले गरेको के माया गरेको होइन स्वागत गरेको। ओके तपाईँले यो मुक्तकहरू भन्नुभएको चाहिँ कति भयो कति समय भयो? मुक्तक भन्न थालेको त त्यति धेरै त भएको छैन होइन तर मैले चाहिँ बच्चैदेखि भनेको त्यति धेरै भएको छैन। म सानै त छु बच्चा त बच्चै हो। कति सालको भन्न मिल्छ? मुटुभित्र माया अटाउन मिल्छ बरु मुटुभित्र माया अटाउन मिल्छ बरु तिम्रो बढी छ भने थोरै घटाउन मिल्छ बरु यो एज एज भन्ने कुरा नगर नानी बरु तिमीलाई मुटुमा राख्ने गरी पटाउन मिल्छ बरु। ओहो अनि तपाईँले यो मुक्तकहरू भनेको धेरै भइसक्यो होइन रेस्पोन्स कतिको पाइरहनु भएको छ तपाईँले? रेस्पोन्स त उसरी अलिकति राम्रो रेस्पोन्स आइरहेको छ होइन।
कोही तिमी मेरो भन्दै गन्नेहरू छन् यहाँ, कोही तिमी मेरो भन्दै गन्नेहरू छन् यहाँ, एक एक गर्दै धन्नीहरू छन् यहाँ, रेस्पोन्सको कुरा किन गरेको नानी, तिमी मात्रै हो त मन नपर्ने, सबै आई लभ यु भन्नेहरू छन् यहाँ। ओहो हो, तपाईँसँग नसकिने भयो। मसँग नसकिने कुरा त होइन होइन। अब तपाईँ त्यति धेरै क्युट मान्छेले जस्तो नभन्नु, लाज लागेर आउँछ। ओके, तपाईँले चाहिँ कसरी सोच्नु भयो कि म ल मुक्तकतिरै जान्छु, यतैतिर छिर्छु भनेर चाहिँ कसरी सुरुवात गर्नुभयो तपाईँले यो? सुरुमा चाहिँ त्यतिकै अब घरतिर भनिरहेको थिएँ होइन, मजाले अब होइन। अब सबैले भन्छ होइन यो मान्छेले त राम्रो राम्रो भन्छ। सुरुमा त मलाई यो मुक्तक भन्ने पनि थाहा थिएन, यो टुक्का मात्रै मिलाउँथेँ होइन। अनि त्यसको नामाकरण गर्नुको लागि अब चाहिँ सबै साथीहरूले तिम्रो त कति राम्रो मुक्तक छ भने होइन, त्यस्तै गर्दै गर्दै अगाडि बढ्यौँ भनौँ। ओके, अनि तपाईँ कलाकारिता क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ होइन। सुरुमा चाहिँ तपाईँले कसरी सुरुवात गर्नुभयो? कलाकारितालाई तपाईँले कसरी हेर्नुभयो सुरुमा? कलाकारितालाई कसरी हेर्नु भन्दाखेरि एकदम सबभन्दा मलाई जहाँसम्म लाग्छ, धेरै कुरा नभए पनि इज्जतको कुरामा भन्दाखेरि कलाकार भन्दा ठुलो जहाँसम्म लाग्छ कोही हुँदैन जस्तो लाग्छ मलाई। किनकि म यो फिल्डको भएर है, हरेक मान्छेले आफ्नो फिल्ड मनपर्छ, त्यही भएर आई लभ कलाकारिता, आई लभ यु भन्न मिलेन, कलाकारिता मात्रै त भन्ने होला नि होइन। ओके, तपाईँले कलाकारिता क्षेत्र सुरु गरेर होइन म्युजिक भिडियो पनि खेल्नु भएको छ होइन, त्यसको तपाईँको एक्सपिरियन्स कस्तो रह्यो? एक्सपिरियन्स कस्तो रह्यो भन्दाखेरि अब मैले चाहिँ पहिलो गीत चाहिँ मेरो एकजना साथी हुनुहुन्थ्यो JR भट्ट होइन, उहाँले चाहिँ एउटा देउडा गीत गाउनु भएको थियो, नरोई आमा भन्ने गीत थियो होइन। त्योमा चाहिँ अब रुने मात्रै क्यारेक्टर थियो मसँग। फेरि यस्तो हो नि, म जति चाँडो हँसाउन सक्छु त्यति चाँडो रुवाउन पनि सक्छु होइन। त्यही भएर चाहिँ त्योमा चाहिँ धेरै रोएको मात्रै छ होइन। सबैले भन्छन् तिम्रो त्योमा रोएको मात्रै क्यारेक्टर छ, तिम्रो त्योमा रोएको मात्रै क्यारेक्टर छ, धेरै कुरा के भन्नु मनमुटु छोएको मात्रै क्यारेक्टर छ, राम्रो राम्रो गर्छौ गर्दै जानु सबै कुरा यस्तै त। ओके, तपाईँ हरेक मैले सोधेको प्रश्न पछि नै तपाईँ मुक्तक ल्याइरहनु भएको छ होइन। यहीँबाट थाहा हुन्छ कि तपाईँ मुक्तको कति क्रेज हुनुहुन्छ भनेर। तपाईँसँग त बोलेरै नसकिने भयो म त। तिमी बोल्दै गर तिम्रै बोलीमा ध्यान दिन सक्छौ, तिमी बोल्दै गर तिम्रै बोलीमा ध्यान दिन सक्छौ, चाह्यो भने माया प्रेमको ज्ञान दिन सक्छौ, यति मिठो मिठो नबोलन हौ तिम्रो लागि त मैले यही ज्यान दिन सक्छु। ओके, कडा आइरहेको छ मुक्तकहरू होइन। अब यसपछि तपाईँ कलाकारितामा अझै म्युजिक भिडियोहरू खेल्न चाहनुहुन्छ कि के? कलाकारिता क्षेत्रमा त मलाई जहाँसम्म लाग्छ यो त मेरो स्टार्टिङ मात्रै हो होइन। एउटा उखान छ नि, यो त टेलरै भयो पिक्चर त्यही भएर चाहिँ धेरै कुरा गर्नु छ, अहिले त स्टार्टिङ मात्रै छ। तपाईँहरूलाई जस्तै सबैजनाले सपोर्ट गर्नुहुन्छ होइन। त्यही भएर कहिले बाङ्गो हुन्छु कहिले सिधा हुन्छु म, कहिले बाङ्गो हुन्छु कहिले सिधा हुन्छु म, तिमी मान्छौ भने आई लभ यु भन्दै बिदा हुन्छु म, जति धेरै बोलिरहेछौ नि मैले पनि घरि आई लभ यु भने, किनकि तिम्रो मुस्कानमा कसम फिदा हुन्छु म। ओके, ओ माई गॉड, नसकिने भयो म त। नसक्ने कुरा नगर न हो माया, माथिबाट तल खस्ने कुरा गर बरु, माथिबाट तल खस्ने कुरा गर बरु, झन् झन् मुटुभित्र बस्ने कुरा गर बरु, अब धेरै कुरा त के भन्नु तिमीलाई, यही मुटुकी रानी भई संसारभरि धस्ने कुरा गर बरु। अहिले त टिकटकमा पनि निकै भाइरल भएको छ नि एउटा डायलग, नचिनेलाई मोहनी लगाउने भन्ने, त्यो हामीलाई सुनाइ। के भन्नुभएको एकचोटि अझै भन्नु त, यो कस्तो भाषा हो त्यो? भाषा खै भन्नु न, भन्नु अझै भन्नु। नचिन्नेलाई मोहनी लगाउने। नचिन्नेलाई मोहनी लगाउने। हजुर। ओके, अब चाहिँ यसलाई म भन्छु है त। सर्वप्रथम त म भन्न चाहन्छु जतिले पनि हेरिदिनु भएको छ, जतिले आजभोलि होइन आफैले आफ्नै गफ दिए जस्तै हुन्छ हुन त, तर फेसबुक खोल्छु स्टोरीमा नचिन्नेलाई मोहनी लाउने वाली कहाँ छ, सबैको मोहनी लाउने वाली हराए जस्तो छ होइन। त्यही भएर एकचोटि अहिले पनि भन्छु हुन्छ। नचिनेलाई मोहनी लाउने वाली कहाँ छ, रात रात सुइनमा आउने वाली कहाँ छ, नचिनेलाई मोहनी लाउने वाली कहाँ छ, रात रात सुइनमा आउने वाली कहाँ छ, युनाइटेड टिभीमा मेरो इन्टरभ्यू लिने भन्ना थिए, युनाइटेड टिभीमा मेरो इन्टरभ्यू लिने भन्ना थिए, मेरी काली काली चस्मा लाउने वाली कहाँ छ, नचिनेलाई मोहनी लाउने वाली कहाँ छ। यो त क्ल्याप नै दिनुपर्ने हुन्छ। पुरै क्ल्याप, वाह वाह वाह, मेरो लागि क्ल्याप। अनि तपाईँ क्यारिकेचरमा पनि उत्तिकै हुनुहुन्छ। पहिला मैले त्यहीको रिप्लाई दिनै छ, अझै के भनेको क्ल्याप गर्छु भनेको होइन, त्यसको लागि मैले भन्छु ठाउँ ठाउँमा आज जस्तै मेलिदेऊ न बरु,
ठाउँ ठाउँमा आज जस्तै मिल्दिउँ न बरु च्यातिएको मुटु सुइधाएकोले सिल्दिउँ न बरु किन क्ल्याप दिन्छौ हो बरु त्यो चोखो दिल्दिउँ न बरु। ओके, तपाईँ क्यारिकेचरमा पनि उत्तिकै हुनुहुन्छ होइन? क्यारिकेचर चाहिँ तपाईँलाई अहिलेको जल्दो बल्दो भनौँ होइन, अब हालसालको प्रधानमन्त्री शेरबहादुर देवा पनि हुनुहुन्छ होइन, उहाँको चाहिँ तपाईँ कति गर्नुहुन्छ? क्यारिकेचर त अक्सर मैले आफ्नै आवाजको धेरै गरिरहेको हुन्छु होइन, जे होस् त्यति धेरै पर्फेक्ट नहुन सक्छ, बरु चाहिँ उहाँको क्यारिकेचरमा ट्राई गर्छु। तपाईँको तर्फबाट अब शेरबहादुर देवाले तपाईँलाई प्रपोज गर्नु पर्यो भने कसरी गर्नुहुन्छ है? सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ होइन, अब प्रधानमन्त्रीले प्रपोज गर्यो भने एक्सेप्ट त होला जहाँसम्म लाग्छ, नहुन पनि सक्छ, हुन कि यति ह्यान्डसम भइसकेपछि कहाँ पनि भन्न मिल्दैन। तर पनि है अब शेरबहादुर देवाले चाहिँ आएर चाहिँ यहाँ के भन्छ तपाईँलाई चाहिँ प्रपोज गर्यो भने उहाँले कसरी गर्नुहुन्छ भन्दाखेरि म तिमीलाई माया गर्छु बाबा, बाबा तिमीले चाहिँ मलाई कल्पनालाई तिमीले बिर्सिसक्यो बाबा, तर म तिमी भनेपछि मर्दैछु बाबा, आई लभ यु बाबा, आई लभ यु। Oh my God, तपाईँले त उस्तै गरिदिनु भयो त। ठ्याक्कै अब उस्तै त हुनसक्छ, जे होस् अब मैले चाहिँ आई लभ यु भन्दा त्यस्तै भन्नुहुन्छ होइन। उहाँको सम्मान गर्छु होइन, 5-5 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ उहाँ चाहिँ, हाम्रो सुदूरपश्चिमकै हुनुहुन्छ उहाँ पनि होइन, बट अल द बेस्ट उहाँलाई अझै पनि भन्न चाहन्छु। सुदूरपश्चिमको भाषाहरू चाहिँ तपाईँलाई विभिन्न भाषाहरू आउँछ होइन? छाड सुदूरपश्चिमको भाषा म जम्मा जान्नु। ओके, कुनै केटीलाई होइन म तिमीलाई मन पराउँछु भन्यो भने तपाईँ कसरी भन्नुहुन्छ सुदूरपश्चिमको भाषामा? कुनै केटीलाई भन्नु न, मलाई भन्नु न बरु। मलाई होइन, अरूलाई पनि भनौँ न। अरूलाई त अब भन्नै मन लाग्दैन, तिमीले देखिसकेपछि भनेर भन्न मिलेन, गाली गर्छु होला होइन। अनि अब हाम्रो भाषामा त खाएँ भन्नु पऱ्यो, तपाईँले बुझ्नु भएको न होला। हाम्रो भाषामा यदि तपाईँले मैले माया गर्छु भन्यो भने कसरी भन्ने? अब अरू सबैले चाहिँ कसरी भन्छन् भन्दाखेरि म तमलाई निकै मान्न, तम बहुत न्यारा छ, तमलाई मेरो तर्फबाट आई लभ यु। और त यहाँ भन्नु अब मैले भन्ने तरिका अलिक फरक छ। पाच्छा जे हुन्छ अहिले झन् धिट, पाच्छा जे हुन्छ अहिले झन् धिट, कुराडी मिलाउन शैल झन् धिट, जितकै कुरा त नयाँ भन्नु, अङ्ग्रेजीमा आई लभ यु भन्नु, हाम्रो भाषामा मेरो पहिलो झन् धिट। यो त मैले बुझिनँ, तपाईँबाट मैले सिक्नु पर्ने भयो किनकि मैले बुझ्दै बुझिनँ। बुझिनु? ए उसो भए अब म सिकाउँछु त्यस्तै भन्ने, ठिक छ? एकै फेर तम ताली पिट्टा भ, तम ताली पिट्टा भ, एकै फेर तम ताली पिट्टा भ, एकै बेर तम ताली पिट्टा भ, 52 प्रति ताशक जिनी फिट्टा भ, 52 प्रति ताशक जिनी फिट्टा भ, ताशक जिनी फिट्टा भ, म तमरा पहिले जान्यो, म तमरा पहिला जान्यो, पहिला जान्यो, म तमरा पहिला जान्यो, म तमरा पहिला जान्यो, हिट अहिले जानु, हिट ओइ मैले बुझे जस्तो लाग्यो, हिट अहिले जानु, भन्नु न, अहिले जानु, तमरा पहिला हिट्टा भ, तमरा पहिला हिट्टा भ, हिट्टा भ। हुन त मैले यो बुझिनँ है पुरै। अब तपाईँले के भन्नुभयो थाहा छ? अब काम बिग्रिसक्यो होइन, मैले भनिरहेको थिएँ मेरो पहिलो जानुहुन्छ कि भनेर होइन, तपाईँहरूले जान्छु भनिसक्नुभयो, अब चाहिँ बाँकी दर्शकले त होला नि। अनि सुदूरपश्चिममा त विभिन्न भाषाहरू छन् होइन, कस्ता कस्ता भाषा छन्? सुदूरपश्चिममा चाहिँ भाषाहरू त अब हाम्रो थुप्रै भाषाहरू छ होइन, तीमध्ये जहाँसम्म लाग्छ मलाई सबै भाषाहरू आउँछ होला होइन। जस्तो हाम्रो बैतडतिर बोलिने भाषा त त्यो भइहाल्यो होइन, त्यसपछि चाहिँ अब बजाङतिर बोलिने भाषाहरू हुन्छन् होइन, मुई तमिखी माया गर्दछु यसै टाइपको हुन्छ होइन। त्यसपछि अछामी भाषा क्याचन छोट्टी तम्रो खबर निकै छ कि भयो, अनि बजाङ्गी र अछामी अलिअलि मिलिरहेको हुन्छ होइन। अनि यस्तै गरेर विशेष म एक दिन फसेको कुरा भन्छु है, म के भयो एक दिन होइन, सुरुमा कलेज गएँ, अब पहिलो दिन कलेज जाँदाखेरि होइन, हुन त अब तपाईँलाई नभने रिसाउनुहुन्छ होला होइन, एक केटी मन परिहाल्यो, अब केटी चाहिँ चौधरी रहेछन् कि होइन, ठ्याक्कै अब उनलाई एकजना साथीले भन्यो होइन, अब मन भन्दा त्यति धेरै थिएन होइन, मैले चाहिँ बहिनी भन्छु भनेको थिएँ, पऱ्यो नि होइन, दर्शकहरूले बुझ्नुहुन्छ। अनि त्यसपछि ठ्याक्कै एकजना साथीलाई सोधेँ होइन, उसलाई हेलो बहिनी भन्दाखेरि के भन्ने भनेर भन्यो होइन, अब चाहिँ त्यसले चाहिँ उल्टो सिकाइदियो, मलाई डर फसाइदियो। अब त्यसले सिकाइरहेछ आई लभ यु भन्नु कसरी रहेछ भनेर, अब आई लभ युलाई चौधरी भाषामा के भन्ने रहेछन् भन्दाखेरि मे तुहिन मन पराइठो भन्ने रहेछ। अब गएर मैले भनिदिएँ टक्क यहाँनिरबाट मे तुहिन मन पराइठो भनेर भनिदिएँ, पुरा गाली गरेर
यस्तै किसिमको पुरै भाषाहरू हुन्छ। अब तपाईँले चाहिँ पहिला झन् भनेर ल्याउँदै होइन भनेको होइन पहिले जान्छु भनिहाल्नु भने होइन त्यतिखेर भनिहाल्नु भने अब पहिला जाने भएपछि त हाम्रो भाषाहरू आउनु पर्ला। अब त्यहाँ चाहिँ के गर्नुपर्छ घाँस काट्नुपर्छ होइन। अब घाँस काट्दाखेरि अर्काकोमा म त अब चोर्न बनाउँछु कि कहिले अब गाली गऱ्यो भनेर चाहिँ गाली कसरी गर्ने भन्ने कुरा पनि सिकाउँछु मैले। अब त्यहाँबाट चाहिँ अब कसरी गाली गर्न सक्छन् भनेपछि अब म पनि केटीकै आवाजमा भन्छु नि मेरा भगलान घाँस काटीबाट आएर छ काठमाडौँ उठ्यो आरी मुडी बन्ने आरी वरी अनि तेरो त म जान्न के हो तेरो म खुट्टा जुट्टा काट्यो। अब यस्तै गरेर भन्लान्। अब तपाईँले चाहिँ भन्नुपर्ने कुराहरू सिकाउँछु म तपाईँलाई है। अब तपाईँले चाहिँ त्यस्तो भन्दाखेरि चाहिँ कसरी के भन्ने म सिकाउँछु तपाईँ रिपिट गर्दै गर्नु होला है। एकछिन यो हेर आफ्नो सुरुमा चाहिँ अब त्यहाँको पोजिसन हुन्छ गाली गर्ने पोजिसन भने यो ल अब सुरु गर्नु। तमरी तमरी डाकुले काटियो तमरा पढ्न पढ्छ अरे पढा पढ जाओ मुला क्या हो गाल्थिन नार्या यो घाँस छब तमला खोइ दिउनु अब यसरी तपाईँले मजाले यसरी तमलाई सिकाउनु पर्यो हो। आई मिन यसरी मैले तपाईँलाई सिकाउनु पर्छ होइन। बिस्तारै सिक्दै जानुहुन्छ। झगडा कसरी गर्ने होइन गाली कसरी गर्ने म सिकाउँदै गर्छु। यति धेरै तपाईँलाई भाषाको ज्ञान चाहिँ कसरी भयो? ज्ञान भनेको चाहिँ मैले चाहिँ अब भाषाहरूको कुरा गर्ने भने मोर देन 25 आई विल स्पिक मोर देन 25 ल्याङ्ग्वेजेस होइन। र त्यसपछि मैले चाहिँ स्पेसली हाम्रो गाउँतिरको भाषा त भयो त्यसपछि चौधरी भाषा अनि लगायत नेपाली भाषा अनि इङ्ग्लिस ल्याङ्ग्वेज फ्लुएन्ट बोल्न सक्छु होइन। त्यही हो सिक्दै जाँदाखेरि बिस्तारै भइहाल्ने रहेछ नि। ओके अब अलिकति पछाडितिर जाउँ होइन। तपाईँको बाल्यकाल तपाईँ कहाँ जन्मिनु भएको थियो? मेरो बाल्यकाल चाहिँ म बैतडीमा जन्मेको होइन। बैतडीको ग्रामीण भेगमा चाहिँ जन्मेको है। त्यतिखेर चाहिँ मेरो स्टार्टिङ कलाकार क्षेत्रको स्टार्टिङ भनेको त जहाँसम्म लाग्छ म जन्मैदेखि भइसकेको होला। किन भन्नु न किनकि म सानै छँदाखेरि मलाई दर्शकहरू भेट्न आउँथे। म सानो जन्मेको थिएँ होइन गर्ने टाइपको थिएँ। त्यतिखेरदेखि अब घरमा आउने मान्छेहरूको भिड अमृत हेर्छु होइन नाम त थिएन होइन म त्यतिखेर अब फलानुको छोरा हेर्छु फलानुको छोरी हेर्ने छोरी त भन्नु पर्दैन छोरा हेर्छु भनेर चाहिँ आउँथेँ होइन। अब आउँदाखेरि चाहिँ अब बच्चैदेखि कमसेकम 30-40 जना त मलाई हेर्न आउँथे। अब मैले चाहिँ अलि ठुलो हुँदै थालेँ। अब फेरि अब सुरुमा सानो छँदा आउने रहेछन्। अब अलि ठुलो भइसकेपछि फेरि अब मान्छे भेट्न नआउनु थालेँ। फेरि केटोले एउटा आइडिया सोच्यो अब केटो कलाकार पनि सबै आउँछन् हेर्नु भनेर होइन। अनि त्यसपछि म 6-7मा पढ्दाखेरि आदरणीय सरहरूले मलाई चाहिँ सिकाउनुहुन्थ्यो यसरी गर्नुपर्छ बाबु अब भविष्यमा तिमीले केही न केही बोल्नुपर्छ होइन बोल्न सक्छौ अब राम्रो तरिकाले बोल्नुपर्छ भनेर चाहिँ मलाई सानैदेखि 9-10मा पढ्दादेखि नै मलाई सरहरूले चाहिँ प्रोग्रामको पुरै एन्करिङ जिम्मेवारी दिनुभयो। म सम्झिन चाहन्छु आदरणीय जेके सर हुनुहुन्छ होइन। म स्पेसली चाहिँ हुन त सबै गुरुहरूलाई चाहिँ सम्झना चाहन्छु तर चाहिँ आदरणीय जेके सर हुनुहुन्छ उहाँले चाहिँ विशेष सहयोग गर्नुभएको छ। थ्याङ्क यू सो मच भन्न चाहन्छु आदरणीय जेके सरलाई होइन। त्यसपछि म गाउँबाट हिँडेँ। अब अलिकति गाउँबाट चाहिँ कहिले बस्नुभयो तपाईँ सहरमा? म चाहिँ सहरभित्र बसेको चाहिँ 3-4 वर्षमा थाल्यो धेरै भएको छैन होइन। 3-4 वर्ष भइसकेपछि अब मेरो चाहिँ कलाकार क्षेत्र फेरि सहर पस्दादेखि नै स्टार्टिङ भइहाल्यो कि फेरि अब मेरो वास्तविकताभित्र जाने भनेपछि मान्छे रुन पनि सक्छ होइन। एकदम लौ छ त्यसलाई चाहिँ नभन्नु होला होइन। अलिअलि त खुलाउन कसरी सुरुवात गर्नुभयो स्ट्रगलिङ फेज कस्तो छ तपाईँको होइन? अब के हुन्थ्यो भन्दाखेरि जब मैले कलाकार स्टार्टिङ गरेँ नि त्यतिखेर मेरो बुवाको ठेला थियो। ठेला चलाउनुहुन्थ्यो मेरो बाबुले होइन। ठेला र एउटा खोका थियो एक ठाउँमा राख्नुहुन्थ्यो होइन। अब उहाँले चाहिँ अब त्यहीबाट चाहिँ हाम्रो सहर एउटा के भन्छ आउने बाटो भयो होइन त्यो नै होइन। अब त्यतिखेर चाहिँ अब सुरुमा हामीले त्यहीमा काम गरेर आउँथ्यौँ। दिनमा चाहिँ खोकामा काम गर्ने अनि साँझ बस्ने त्यही त हुन्थ्यो होइन। र अब मेरो एउटा बानी भन्दा नि अब मलाई चाहिँ कलाकार बन्छु भन्ने एउटा एम नै बनिसक्यो कि होइन। त्यसपछि एउटा उद्योग वाणिज्य सङ्घको महोत्सव लागेको थियो होइन त्यहाँ। अनि उहाँलाई सरहरूलाई भने म पनि गर्छु उद्घोषक बन्न चाहन्छु होइन भनेर भन्दाखेरि चाहिँ हुन्छ त बाबु किन नहुनु र भनेर चाहिँ उहाँले भनिसकेपछि सुरुको 2 घन्टा दिनुभएको थियो मलाई। कार्यक्रम सुरु हुनुभन्दा अगाडि हुन्छ नि होइन त्यहाँ दर्शकहरू त्यति हुँदैन त्यतिखेर बिग्रियो भनेर पनि 2 घन्टा दिनुभएको थियो होइन। त्यो 2 घन्टाले नै मलाई यो ठाउँमा पुगाएको। उहाँलाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि तपाईँको परिवारबाट अहिले कतिको सपोर्ट हो? सपोर्ट त मलाई
सुरुवातदेखि नै सपोर्ट हो। जस्तो अब सुरुमा हाम्रो गाउँतिर के हुन्छ भन्दाखेरि त्यो गीत गाएर के हुन्छ, नाचेर के हुन्छ, स्टेजमा गएर के हुने हो, यस्तो भन्ने कुराहरू हुन्छ होइन। किनकि अब समाजले त त्यति धेरै बुझेको छैन, हुन वास्तविकता पनि त्यही हो, उसरी अलिअलि बुझ्ने भनेपछि होइन। त्यही भएर अब पछि बिस्तारै अब ठिकै छ, तेरो एम हो त गर कुरा होइन। आफ्नो लाइफमा यदि खुसी नै छैन भनेपछि कसरी हुन्छ। त्यही भएर भन्दाखेरि अहिले सपोर्ट गर्नुहुन्छ उहाँले चाहिँ धेरै कुरा दिनुभएको छ मलाई। एउटा सपोर्ट सँगै मलाई आशीर्वाद दिनुपर्ने भएको छ, त्यही आशीर्वाद पनि यहाँ छ। ओके, अब अलिक व्यक्तिगत क्वेसन सोध्छु होइन, ताकि हाम्रो दर्शकहरूले तपाईँलाई झन् धेरै चिन्नुहोस् होइन, अलिक नजिकबाट होइन। तपाईँ बिहान उठ्दाखेरि चाहिँ कति बजी उठ्नुहुन्छ खासमा? म उठ्दाखेरि चाहिँ 3:30 बजे या 4 बजे। 3:30-4 बजे? 3:30 बजे उठ्छु अनि फ्रेस हुन्छु, नुहाउँछु। मेरो एउटा बानी कि त्यसले पनि धेरै बिरामी पनि भइरहेको हुन्छु, बिहान नुहाउने बानी परिसक्यो होइन। एभ्रिडे बिहान उठ्छु, नुहाउँछु होइन, 3:30 बजेदेखि उठ्छु अनि 4 बजेसम्म म फ्रेस भइसक्छु। अनि 10-15 मिनट चाहिँ त्यहाँ पूजा गर्न अनि भगवान्लाई आमा बुवालाई सम्झिन लाग्छ। त्यसपछि केही समय चाहिँ पढ्छु। ओके, पढ्नुपर्ने हुन्छ। ओके, अनि तपाईँ बिहान एक्सर्साइज कतिको गर्नुहुन्छ? अब यो क्षेत्रमा त आफूलाई फिट एकदमै राख्नुपर्ने हुन्छ होइन, त्यसको लागि तपाईँले कसरत कतिको गर्नुहुन्छ? कसरत चाहिँ पहिला जति छैन, म उसरी चाहिँ ताइक्वान्डो स्टुडेन्ट हो होइन। पहिला चाहिँ गरिन्थ्यो, त्यति धेरै गरिन्थ्यो पहिला होइन, पुरै शरीर दुख्ने गरेर गरिन्थ्यो। तर आजभोलि अलिअलि गर्छु, त्यति धेरै गर्दिनँ। ओके, अनि यो कलाकारिता क्षेत्रमा त होइन आफ्नो बडीको स्किनको ख्याल राख्नुपर्ने हुन्छ होइन, कसरी त कहाँ छ यो त क्ल्याप नै दिनुपर्ने हुन्छ। पुरै क्ल्याप हो, वाह मेरो लागि क्ल्याप। अनि तपाईँ क्यारिकेचरमा पनि उत्तिकै हुनुहुन्छ? पहिला मैले त्यहीको रिप्लाई दिनै छ, अझै के भनेको क्ल्याप गर्छु भनेको होइन। त्यसको लागि मैले भन्छु ठाउँमा आज जस्तै मिल्देऊ न बरु, ठाउँमा आज जस्तै मिल्देऊ न बरु, च्यातिएको मुटु सुई धाएकोले सिल्देऊ न बरु, किन क्ल्याप दिन्छौ हो बरु, त्यो चोखो दिल्देऊ न बरु। ओके, तपाईँ क्यारिकेचरमा पनि उत्तिकै हुनुहुन्छ होइन। क्यारिकेचर चाहिँ तपाईँलाई अहिलेको जल्दो बल्दो भनौँ होइन, अब हालसालको प्रधानमन्त्री शेरबहादुर देवा पनि हुनुहुन्छ होइन, उहाँको चाहिँ तपाईँ कतिको गर्नुहुन्छ? क्यारिकेचर त अक्सर मैले आफ्नै आवाजको धेरै गरिरहेको हुन्छु होइन। जे होस् त्यति धेरै पर्फेक्ट नहुन सक्छ, बट चाहिँ उहाँको क्यारेक्टरमा ट्राई गर्छु। तपाईँको तर्फबाट अब शेरबहादुर देवाले तपाईँलाई प्रपोज गर्नु पर्यो भने कसरी गर्नुहुन्छ है? सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ होइन। अब प्रधानमन्त्रीले प्रपोज गर्यो भने एक्सेप्ट त होला जहाँसम्म लाग्छ, नहुन पनि सक्छ, हुन कि यति ह्यान्डसम भइसकेपछि कहाँ पनि भन्न मिल्दैन। तर पनि है अब शेरबहादुर देवाले चाहिँ आएर चाहिँ यहाँ के भन्छ तपाईँलाई चाहिँ प्रपोज गर्यो भने उहाँले कसरी गर्नुहुन्छ भन्दाखेरि अरे बाबा म तिमीलाई माया गर्छु बाबा, बाबा तिमीले त मलाई कल्पनालाई तिमीले बुझ्नै सक्यो बाबा, तर म तिमी भनेपछि मर्दैछु बाबा, आई लभ यु बाबा, आई लभ यु। ओ माय गॉड, तपाईँले त उस्तै गरिदिनु भयो त। ठ्याक्कै अब उस्तै त हुनसक्छ। जे होस् अब मैले चाहिँ आई लभ यु भन्दा त्यस्तै भन्नुहुन्छ होइन। उहाँको सम्मान गर्छु होइन। 5 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ उहाँ चाहिँ, हाम्रो सुदूरपश्चिमकै हुनुहुन्छ उहाँ पनि होइन। बट अल द बेस्ट उहाँलाई अझै पनि भन्न चाहन्छु। सुदूरपश्चिमको भाषाहरू चाहिँ तपाईँलाई विभिन्न भाषाहरू आउँछ होइन? छाडा, सुदूरपश्चिमको भाषा म जम्मा जान्नु। ओके, कुनै केटीलाई होइन म तिमीलाई मन पराउँछु भन्यो भने तपाईँ कसरी भन्नुहुन्छ सुदूरपश्चिमको भाषामा? कुनै केटीलाई भन्नु न, मलाई भन्नु न बरु। मलाई होइन, अरूलाई पनि भनौँ न। अरूलाई त अब भन्नै मन लाग्दैन, तिमीले देखिसकेपछि भनेर भन्न मिलेन, गाली गर्छु होला होइन। अनि अब हाम्रो भाषामा तम्खाएँ भन्नु पऱ्यो, तपाईँले बुझ्नु भएको होला। हाम्रो भाषामा यदि तपाईँले मैले माया गर्छु भन्यो भने कसरी भन्ने? अब अरू सबैले चाहिँ कसरी भन्छन् भन्दाखेरि म तमलाई निकै मान्न, तम बहुत न्यारा छ, तमलाई मेरो तर्फबाट आई लभ यु। अब त यहाँ भन्नु, अब मैले भन्ने तरिका अलिक फरक छ। पाच्छा जे हुन्छ अहिले झन् ढिट, पाच्छा जे हुन्छ अहिले झन् ढिट, कुराडी मिलाउन शैल झन् ढिटो, कोही कुरा त नयाँ भन्नु, अङ्ग्रेजीमा आई लभ यु भन्न, हाम्रो भाषामा मेरो पहिलो झन् ढिटो। यो त मैले बुझिनँ, तपाईँबाट मैले सिक्नु पर्ने भयो किनकि मैले बुझ्दै बुझिनँ। बुझिनु ए उसो भए अब म सिकाउँछु त्यस्तै भन्ने, ठिक छ? एकै फेर तम ताली पिट्टा भ, तम ताली पिट्टा भ, एकै फेर तम ताली पिट्टा भ, एकै भएर तम ताली पिट्टा भ, 52 पत्ती तासक जिनी फिट्टा भ,
52 प्रति तासक जिनी फिट्टा भ तासक जिनी फिट्टा ह म तम्रा पहिले जानियो म तम्रा पहिला जानियो पहिला जानी म तम्रा पहिला जानियो म तम्रा पहिला जानी हिट अहिले जानु हिँड ओइ मैले बुझे जस्तो लाग्यो हिट अहिले जानु भन्नु हिँड न अहिले जानु तम्रा पहिला हिट्टा भ तम्रा पहिला हिट्टा भ हिट्टा भ वाह। हुन त मैले यो बुझिन है पुरै अब तपाईँले के भन्नुभयो थाहा छ अब काम बिग्रिसक्यो होइन मैले भनिरहेको थिएँ मेरो पहिलो जानुहुन्छ कि भनेर होइन तपाईँहरूले जान्छु भनिसक्नुभयो अब चाहिँ बाँकी दर्शकले त होला नि अनि सुदूरपश्चिममा त विभिन्न भाषाहरू छन् होइन कस्ता कस्ता भाषा छन् सुदूरपश्चिममा चाहिँ भाषाहरू त अब हाम्रो थुप्रै भाषाहरू छ होइन तीमध्ये जहाँसम्म लाग्छ मलाई सबै भाषाहरू आउँछ होला होइन जस्तो हाम्रो बैतडीतिर बोलिने भाषा त त्यो भइहाल्यो होइन त्यसपछि चाहिँ अब बजाङतिर बोलिने भाषाहरू हुन्छन् होइन मुई त मिखी माया गर्दछु यसै टाइपको हुन्छ होइन त्यसपछि अछामी भाषा क्यासन छोट्टी तम्रा खबर निकै छ कि भयो अनि बजाङ्गी र अछामी अलिअलि मिलिरहेको हुन्छ होइन अनि यस्तै गरेर विशेष म एक दिन फसेको कुरा भन्छु है म के भयो एक दिन होइन सुरुमा कलेज गएँ अब पहिलो दिन कलेज जाँदाखेरि होइन हुन त अब तपाईँलाई नभने रिसाउनुहुन्छ होला होइन एक केटी मन परिहाली अब केटी चाहिँ चौधरी रहेछन् कि होइन ठ्याक्कै अब उसलाई एकजना साथीले भन्यो होइन अब मन भन्दा त्यसो त्यति धेरै थियो होइन मैले चाहिँ बहिनी भन्छु भनेको थिएँ पऱ्यो नि होइन दर्शकहरूले बुझ्नुहुन्छ अनि त्यसपछि ठ्याक्कै एकजना साथीलाई सोधेँ होइन उसलाई हेलो बहिनी भन्दाखेरि के भन्ने भनेर भने होइन अब चाहिँ त्यसले चाहिँ उल्टो सिकाइदियो मलाई डर फसाइदियो अब त्यसले सिकाइरहेछ आई लभ यु भन्नु कसरी रहेछ भनेर अब आई लभ युलाई चौधरी भाषामा के भन्ने रहेछन् भन्दाखेरि मे तुहिन मन पराइठो भन्ने रहेछ अब गएर मैले भनिदिएँ ठक्क यहाँनिरबाट मे तुहिन मन पराइठो भनेर भनिदिएँ पुरा गाली गरेर यस्तै किसिमको अब थुप्रै भाषाहरू हुन्छ अब तपाईँले चाहिँ पहिला जाने भनेर ल्याए तपाईँले होइन भनेको होइन पहिला जान्छु भनिहाल्नु भने होइन त्यतिखेर भनिहाल्नु भने अब पहिला जाने भएपछि त हाम्रो भाषाहरू आउनु पर्ला अब त्यहाँ चाहिँ के गर्नुपर्छ घाँस काट्नुपर्छ होइन अब घाँस काट्दाखेरि अर्काकोमा म त अब चोर्न बनाउँछु कि कहिले अब गाली गऱ्यो भनेर चाहिँ गाली कसरी गर्ने भन्ने कुरा पनि सिकाउँछु मैले अब त्यहाँबाट चाहिँ अब कसरी गाली गर्न सक्छन् भनेपछि अब म पनि केटीकै आवाजमा भन्छु नि मेरा भगवान घाट घाटीबाट आएर छ काठमाडौँ उठ्यो आर्यो मुडी बन्ने आर्यो अनि तेरो त म जान्न कि उकाउ तेरो म खुट्टा जुट्टा काट्यो अब यस्तै गरेर भन्दा अब तपाईँले चाहिँ भन्नुपर्ने कुराहरू सिकाउँछु म तपाईँलाई है अब तपाईँले चाहिँ त्यस्तो भन्दाखेरि चाहिँ कसरी के भन्ने म सिकाउँछु तपाईँ रिपिट गर्दै गर्नु होला है एकछिन यो राख्नु सुरुमा चाहिँ अब त्यहाँको पोजिसन हुन्छ गाली गर्ने पोजिसन भने यो ल अब सुरु गर्नु तमरी तमरी डाकुले काटियो तमरा पढ्न पर्छ अरे तमरा के पढा पढ जाओ मुला क्या हो गाल्थिन नार्या यो घाँस छब तमला खोइदिउनु अब यसरी तपाईँले मजाले सिधै तमला सिक्नु पर्यो हो आई मिन यसरी मैले तपाईँलाई सिकाउनु पर्छ होइन बिस्तारै सिक्दै जानुहुन्छ झगडा कसरी गर्ने होइन गाली कसरी गर्ने म सिकाउँदै गर्छु यति धेरै तपाईँलाई भाषाको ज्ञान चाहिँ कसरी भयो ज्ञान भनेको चाहिँ मैले चाहिँ अब भाषाहरूको कुरा गर्ने भने मोर देन 25 आई विल स्पिक मोर देन 25 ल्याङ्ग्वेजेस होइन र त्यसपछि मैले चाहिँ स्पेसली हाम्रो गाउँतिरको भाषा त भयो त्यसपछि चौधरी भाषा अनि लगायत नेपाली भाषा अनि इङ्ग्लिस ल्याङ्ग्वेज फ्लुएन्ट बोल्न सक्छु होइन त्यही हो सिक्दै जाँदाखेरि बिस्तारै भइहाल्ने रहेछ नि ओके अब अलिकति पछाडितिर जाउँ होइन तपाईँको बाल्यकाल तपाईँ कहाँ जन्मिनु भएको थियो मेरो बाल्यकाल चाहिँ म बैतडीमा जन्मेको होइन बैतडीको ग्रामीण भेगमा चाहिँ जन्मेको है त्यतिखेर चाहिँ मेरो स्टार्टिङ कलाकार क्षेत्रको स्टार्टिङ भनेको त जहाँसम्म लाग्छ म जन्मैदेखि भइसकेको होला किन भन्नु न किनकि म सानै छँदाखेरि मलाई दर्शकहरू भेट्न आउँथे म सानो जन्मेको थिएँ होइन गर्ने टाइपको थिएँ त्यतिखेरदेखि अब घरमा आउने मान्छेहरूको भिड अमृत हेर्छु होइन नाम त थिएन होइन म त्यतिखेर अब फलानुको छोरा हेर्छु फलानुको छोरी हेर्नु छोरी त भन्नु पर्दैन छोरा हेर्छु भनेर चाहिँ आउँथेँ होइन अब आउँदाखेरि चाहिँ अब बच्चैदेखि कमसेकम 30-40 जना त मलाई हेर्न आउँथे अब मैले चाहिँ अलि ठुलो हुँदै थालेँ
अब फेरि अब सुरुमा सानो छँदा आउने रहेछन्, अब अलि ठुलो भइसकेपछि फेरि अब मान्छे भेट्न नआउनु थाले। फेरि केटोले एउटा आइडिया सोच्यो, अब केटो कलाकार पनि सबै आउँछन् हेर्नु भनेर होइन। अनि त्यसपछि म 6-7मा पढ्दाखेरि आदरणीय सरहरूले मलाई चाहिँ सिकाउनुहुन्थ्यो, यसरी गर्नुपर्छ बाबु, अब भविष्यमा तिमीले केही न केही बोल्नुपर्छ होइन, बोल्न सक्छौ, अब राम्रो तरिकाले बोल्नुपर्छ भनेर चाहिँ मलाई सानैदेखि 9-10मा पढ्दादेखि नै मलाई सरहरूले चाहिँ प्रोग्रामको पुरै एन्करिङ जिम्मेवारी दिनुभयो। म सम्झिन चाहन्छु आदरणीय जेके सर हुनुहुन्छ होइन, म स्पेसली चाहिँ हुन त सबै गुरुहरूलाई चाहिँ सम्झना चाहन्छु, तर चाहिँ आदरणीय जेके सर हुनुहुन्छ, उहाँले चाहिँ विशेष सहयोग गर्नुभएको छ। थ्याङ्क यू सो मच भन्न चाहन्छु आदरणीय जेके सरलाई होइन। त्यसपछि म गाउँबाट हिँडेँ, अब अलिकति गाउँबाट चाहिँ कहिले बस्नुभयो तपाईँ सहरमा? म चाहिँ सहरभित्र बसेको चाहिँ 3-4 वर्षमा थाल्यो, धेरै भएको छैन होइन। 3-4 वर्ष भइसकेपछि अब मेरो चाहिँ कलाकार क्षेत्र फेरि सहर पस्दादेखि नै स्टार्टिङ भइहाल्यो कि। फेरि अब मेरो वास्तविकताभित्र जाने भनेपछि मान्छे रुन पनि सक्छ होइन, एकदम लौ छ त्यसलाई चाहिँ नभन्नु होला होइन। अलिअलि त खुलाउन कसरी सुरुवात गर्नुभयो, स्ट्रगलिङ फेज कस्तो छ तपाईँको होइन? अब के हुन्थ्यो भन्दाखेरि जब मैले कलाकार स्टार्टिङ गरेँ नि, त्यतिखेर मेरो बुवाको ठेला थियो, ठेला चलाउनुहुन्थ्यो मेरो बाउले होइन। ठेला र एउटा खोका थियो, एक ठाउँमा राख्नुहुन्थ्यो होइन। उहाँले चाहिँ अब त्यहीबाट चाहिँ हाम्रो सहर एउटा के भन्छ आउने बाटो भयो होइन, त्यो नै होइन। अब त्यतिखेर चाहिँ अब सुरुमा हामीले त्यहीमा काम गरेर आउँथ्यौँ, दिनमा चाहिँ खोकामा काम गर्ने अनि साँझ बस्ने, त्यही त हुन्थ्यो होइन। र अब मेरो एउटा बानी भन्दा नि अब मलाई चाहिँ कलाकार बन्छु भन्ने एउटा एम नै बनिसक्यो कि होइन। त्यसपछि एउटा उद्योग वाणिज्य सङ्घको महोत्सव लागेको थियो होइन त्यहाँ, अनि उहाँलाई सरहरूलाई भने म पनि गर्छु, उद्घोषक बन्न चाहन्छु होइन भनेर भन्दाखेरि चाहिँ हुन्छ त बाबु किन नहुनु र भनेर चाहिँ उहाँले भनिसकेपछि सुरुको 2 घन्टा दिनुभएको थियो मलाई। कार्यक्रम सुरु हुनुभन्दा अगाडि हुन्छ नि होइन, त्यहाँ दर्शकहरू त्यति हुँदैन त्यतिखेर, बिग्रियो भनेर पनि 2 घन्टा दिनुभएको थियो होइन। त्यो 2 घन्टाले नै मलाई यो ठाउँमा पुगाएको, उहाँलाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि तपाईँको परिवारबाट अहिले कतिको सपोर्ट हो? सपोर्ट त मलाई सुरुवातदेखि नै सपोर्ट हो। जस्तो अब सुरुमा हाम्रो गाउँतिर के हुन्छ भन्दाखेरि त्यो गीत गाएर के हुन्छ, नाचेर के हुन्छ, स्टेजमा गएर के हुने हो, यस्तो भन्ने कुराहरू हुन्छ होइन। किनकि अब समाजले त त्यति धेरै बुझेको छैन, वास्तविकता पनि त्यही हो, उसरी अलिअलि बुझ्ने भनेपछि होइन। त्यही भएर अब पछि बिस्तारै अब ठिकै छ तेरो एम हो त गर कुरा होइन, आफ्नो लाइफमा यदि खुसी नै छैन भनेपछि कसरी हुन्छ। त्यही भएर भन्दाखेरि अहिले सपोर्ट गर्नुहुन्छ उहाँले चाहिँ धेरै कुरा दिनुभएको छ मलाई, एउटा सपोर्ट सँगै मलाई आशीर्वाद दिनुपर्ने भएको छ, त्यही आशीर्वाद नै यहाँ छ। ओके, अब अलिक व्यक्तिगत क्वेसन सोध्छु होइन, ताकि हाम्रो दर्शकहरूले तपाईँलाई झन् धेरै चिन्नुहोस् होइन, अलिक नजिकबाट होइन। तपाईँ बिहान उठ्दाखेरि चाहिँ कति बजी उठ्नुहुन्छ खासमा? म उठ्दाखेरि चाहिँ 3:30 बजे या 4 बजे। 3:30-4 बजे? 3:30 बजे उठ्छु अनि फ्रेस हुन्छु, नुहाउँछु। मेरो एउटा बानी कि त्यसले पनि धेरै बिरामी पनि भइरहेको हुन्छु, बिहान नुहाउने बानी परिसक्यो होइन। एभ्रिडे बिहान उठ्छु, नुहाउँछु होइन, 3:30 बजेदेखि उठ्छु अनि 4 बजेसम्म म फ्रेस भइसक्छु। अनि 10-15 मिनट चाहिँ त्यहाँ पूजा गर्न अनि भगवान्लाई आमा बुवालाई सम्झिन लाग्छ। त्यसपछि केही समय चाहिँ पढ्छु। ओके, पढ्नुपर्ने हुन्छ। ओके, अनि तपाईँ बिहान एक्सर्साइज कतिको गर्नुहुन्छ? अब यो क्षेत्रमा त आफूलाई फिट एकदमै राख्नुपर्ने हुन्छ होइन, त्यसको लागि तपाईँले कसरत कतिको गर्नुहुन्छ? कसरत चाहिँ पहिला जति छैन, म उसरी चाहिँ ताइक्वान्डो स्टुडेन्ट हो होइन। पहिला चाहिँ गरिन्थ्यो, त्यति धेरै गरिन्थ्यो पहिला होइन, पुरै शरीर दुख्ने गरेर गरिन्थ्यो। तर आजभोलि अलि गर्छ, त्यति धेरै गर्दैन। ओके, अनि यो कलाकारिता क्षेत्रमा त होइन आफ्नो बडीको स्किनको ख्याल राख्नुपर्ने हुन्छ होइन, कसरी तपाईँले आफूलाई मेन्टेन गरिरहनु भएको छ? अलि नजिक आऊ भन्दै अटाउन मन लागिहाल्यो, मन अनि मुटुसँग सटाउन मन लागिसक्यो, यस्तो स्किनको कुरा नगरौँ न हो, त्यो स्किन देख्दाखेरि पटाउन मन लागिहाल्यो। ओके, भनिदिनुहोस् न त्यही पनि कसरी के गर्दै हुनुहुन्छ? म ह्यान्डसम छु। ह्यान्डसम हुनुहुन्छ? आर यु स्योर? पछि त यो कुरा बिग्रिन नि, कि कट पनि हुँदैन? ल पक्का हो नि। ल त्यसो भएपछि हेर्नुहोस् म के गर्छु भन्दाखेरि एउटा उखान छ नि, हम बच्चे से ह्यान्डसम। त्यस्तै हो बच्चैबाट। हजुर, अनि कुकिङ चाहिँ कतिको गर्नुहुन्छ? कुकिङ त खानालाई कुकिङ चाहिँ म चाहिँ त्यो कुरामा चाहिँ अलि लेजी छु है। अब किन भन्नु, झुटो बोल्नु परेन होइन।
अब पछिको दिनमा तिमीले पनि गयो तिमीले भनिरहेको छु होइन तपाईँले पनि गयो भने होइन काम गर्न बस्यो काम गरेर भन्नु होला अहिले जान्छु भने होइन कुकिङ चाहिँ आउँदैन भन्नु कुकिङ आउँदैन म एक्लै भएपछि भोकै पनि बसेन हो के बनाउन मिठो बनाउन आउँछ मिठो हजुर एउटा जे भए पनि मिठो मलाई मुक्त गराउन आउँछ मुक्तक त राजा नै हुनुभयो होइन हरेक शब्द पछि तपाईँको मुक्तक झल्किन्छ होइन तर कुकिङमा एक पछि अर्को पाइला चाल्दिन सक्छु मुक्तकमा मान्छेलाई ढाल्दिन सक्छु खाना त म पकाउन सक्दिनँ कसम यदि तिमी भन्छौ भने मुक्तक नै खुवाएर पाल्दिन सक्छु ओके सो व्हाट अबाउट योर लभ लाइफ सिंगल हुनुहुन्छ टेकन हुनुहुन्छ What do you mean? I am no. के छ सिंगल हुनुहुन्छ कि मिंगल हुनुहुन्छ एउटा ठ्याक्कै नेपालीमा भन्नु मिल्दैन नेपालीमा तपाईँ अहिले सिंगल नै हुनुहुन्छ कि रिलेसनशिपमा हुनुहुन्छ कसैसँग या कसैलाई मन पराउनु भएको छ तिमी भन्दै अर्कोलाई आँट्ने कुरा हुँदैन यति राम्री नानी देखिसकेपछि अर्कोसँग मनमुटु साट्ने कुरा हुँदैन आजसम्म त कसम सिंगल थिए तिमीलाई देख्दाखेरि मिंगल भए जस्तै भयो ढाँट्ने कुरा हुँदैन ओहो नसकिनेछ मुक्तकबाट त सकिदैन तपाईले उसरी पनि के छ विचार गर्नु पर्ला नभन न हो यहाँ त मलाई सिंगल भन्नु भएन एउटा प्रश्नमा पनि सोध्नु मैले भनेको कुरा आँटेर भन है अरू कुरा सबै छोडी यो मुटुसँग मुटु साटेर भन है म त सिंगल छु कसम बरु तिमी पनि भन न ढाँटेर भन के लाग्छ तपाईलाई अलिकति गाह्रो नमान्नु होला मलाई लागेको कुरा भनिदिन्छु म पर्था हेर्दाखेरि रुडी भन्न मन लाग्यो हातमा खनखनी बजाउने चुडी भन्न मन लाग्यो भन्दाखेरि अलि गाह्रो हुनसक्छ के लाग्छ भनिहाल्यो कसम बुढी भन्न मन लाग्यो यो भन्नु नभन्नु किन सिंगल हो कि सरी आई एम एंगेज्ड What do you mean? I'm engaged. छोडो क्यामेरा बन्द गरे बन्द गरे होइन आउनुहोस् न किन आउने यो आउनु इन्टरभ्यू त पुरा गरौँ न इन्टरभ्यू भन्दा पनि हजुर यो झुटो बोले हामी पक्कै पनि झुटो बोलेको हुन सक्छ न छ होइन सक्छ हेरौँ उसो भएपछि कुरा भन्छ केटा ल बसौँ ल ल ल ल सरी है यो हजुरलाई मैले अलिक दुःख दिएँ तपाईँले चाहिँ दुःख नमान्नु होला ठिकै छ ओके अब तपाईँको चाहिँ म मनपर्ने कुराहरू सोध्छु होइन तपाईँलाई चाहिँ सबैभन्दा मनपर्ने खाना के हो फुड के मनपर्छ तपाईँलाई मनपर्ने खाना हिजोसम्म मलाई खिर मन पर्थ्यो होइन आजदेखि तिम्रो पनि मन पर्यो अनि मनपर्ने रङ कुरा गर्दा गर्दै मलाई दङ मनपर्छ विवेक दाईको एउटा देउडा सङ मनपर्छ कुन रङ मनपर्छ भनिहाल्यो अब भन्न त कसम मलाई तिम्रो रङ मनपर्छ ओ माय गॉड अहिले तपाईलाई हिरो हिरोइन चाहिँ को मनपर्छ नेपालीको धेरै होइन निमी मनपर्छ तरकारीमा कसम सिमी मनपर्छ हिरोइनकै कुरा गर्ने हो भने तिम्रो अगाडि अरू कसको नाम ल्याउँ र कसम मलाई त तिमी मनपर्छ म केही बोलिनँ अर्को क्वेसन उसो भए काम बनिरहेछ के छ कुरो ओके अब म तपाईँलाई अरू क्वेसनहरू सोध्छु है त यो चाहिँ म तपाईँलाई दुईटा मात्रै अप्सन दिन्छु होइन तपाईँले यो कि त्यो भनिहाल्नुपर्छ है तपाईँ मर्निङ पर्सन कि नाइट पर्सन मर्निङ भनिहाल्नु भयो होला है 3 बजे उठ्नुहुन्छ भनेपछि तपाईँ सुत्नु कतिखेर हुन्छ म सुत्छु 10 बजे सुतिहाल्छु 10 बजे नै सुतिहाल्नुहुन्छ तपाईँ यो बिहान यति चाँडो उठ्नुको कारण चाहिँ के हो कहिलेदेखि यस्तो बानी बसाल्नु भयो तपाईँ किनकि भविष्यमा केही गर्नु छ लोक सेवा लड्नुपर्छ यार
भविष्यमा केही गर्नुपर्छ, लोकसेवा लड्नुपर्छ यार, यो दुनियाँसँगै एक एक गर्दै सड्नुपर्छ यार। भोलिको दिनमा सिङ्गल रहन मलाई पनि मन छैन, त्यही भएर अलिकति पढ्नुपर्छ यार। त्यही भएर बिहान उठिन्छ आइ मर्निङ यार। ओके मर्निङ टी अर कफी? तिमी भन्न मिल्दैन? टी अर कफी मान्थे? तिम्रो अगाडि त टी कफी त फिका नै, तर कफी। ओके सनराइज कि सनसेट? तिमीलाई के मनपर्छ? मलाई सनराइज। राइज हो? फेरि मेरो किन त आजदेखि सब। तपाईँ के प्रिफर गर्नुहुन्छ, कसैलाई कल गर्न या कसैलाई मेसेज गर्न? तिमीलाई भने त दुवै सुन्थ्यो होइन, अब बोली सुन्न मन लाग्छ त्यही भएर। ओके स्लिप अर लेट नाइट पार्टी? स्लिप। ओके मोमो कि चाउमिन? चाउमिन। ओके अब तपाईँ मनपर्छ है त, गर्ल विथ ब्युटिफुल फेस अर विथ गुड हार्ट? विथ गुड हार्ट, द्याट्स माई गोल। ओके गर्ल विथ सर्ट हाइट अर लङ हाइट? अलि उठेर हेर्न मिल्छ? मिल्दैन। मिल्दैन, यत्तिकै मिलाउँ होइन। यसको आन्सर चाहिँ अब के भन्नु? ओके इन्स्टाग्राम कि टिकटक? सरी म दुवै चलाउँदैन, त्यसमा चाहिँ अरू अप्सन राख्नुहुन्छ। ओके रिच अर ह्याप्पिनेस? रिच अर ह्याप्पिनेस, द्याट्स माई गोल। ओके म्यारिज अर करियर? यसलाई चाहिँ मुक्तैबाटै भनौँ त भन्दा बोक्दा बोक्दै मलाई क्यारिज मनपर्छ, बोक्दा बोक्दै मलाई क्यारिज मनपर्छ, म्याट्रिक्स अनि स्यारिज मनपर्छ, हिजोसम्म मलाई कसम ह्याप्पिनेस मनपर्थ्यो, आजदेखि त म्यारिज मनपर्छ। ओके स्मोक कि ड्रिङ्क? बोथ आर डेन्जरस। तपाईँ 60 वर्षको उमेरमा धेरै रिग्रेट भएर मर्न चाहनुहुन्छ कि लामो समयसम्मको लागि बाँच्न चाहनुहुन्छ? हात भने हात, सिउँदो भने सिउँदो भरिदिन्छु म। हात भने हात, सिउँदो भने सिउँदो भरिदिन्छु म, खोला होइन नदी पनि तरिदिन्छु म। तिमी आई लभ यु नै भन न, अहिले यही मरिदिन्छु म। 60 वर्षै पर्दैन, एकचोटि सुन्न मात्रै पाउनु। ओहो हम तो अभी जान दे देते लेकिन आपने कहना चाहिए। तपाईँबाट त मुक्तक म सक्दिनँ होइन, जित्न त इम्पोसिबल छ, अलिअलि भन्न पनि सक्दिनँ तपाईँ जस्तो होइन। अनि तपाईँको फ्यान फलोइङ चाहिँ कति छ? फ्यान फलोइङ अब केटी पठाउनु त गरिदिनु पर्दैन होइन, दर्शकहरूले मात्रै सुन्नु। मैले के भने सुन्नुभयो नि? सुन्नु भएन नि? सुनिरहेको छु। ठिकै छ। फ्यान फलोइङ कुरा गर्नुभयो होइन। अब आफूले नै आफ्नै गफ दिँदाखेरि चाहिँ अब ठुलो कुरा गरे जस्तो हुन्छ होइन। त्यही भएर त्यो धेरै चाहिँ छैन, अहिले नै स्टार्टिङ फेज हो होइन। जे होस् अलिअलि चाहिँ अब साथीहरू नै भनौँ न होइन, जे होस् अलिअलि छ भनौँ। तपाईँले पछिल्लो समय इन्टरभ्यूहरू पनि दिनुभएको छ होइन, त्यो चाहिँ कस्तो भइरहेको छ तपाईँ? दर्शकहरूको जुन प्रतिक्रिया हुन्छ होइन, उहाँहरूले भनिरहनु भएको छ या इज ह्यान्डसम एन्ड क्युट एन्ड ट्यालेन्ट भन्नुहुन्छ होइन। त्यतिखेर पनि मजा आउँछ, कसैले भन्छ यो केटासँग बिहे गर्न पाए हुन्थ्यो भन्ने जस्तो, त्यतिखेर चाहिँ अब अलिकति लाज लागेर आउँछ होइन। तर आजदेखि त्यो कमेन्टहरू डिलिट गर है, किनकि अनि त्यसपछि राम्रो लाग्छ। तपाईँले त गीत पनि गाउनु भएको छ होइन, तपाईँको आवाजमा पनि आज सुन्न पाए राम्रो हुन्थ्यो। ए देउडा, हजुर मलाई एउटा दामी मनपर्छ गीत होइन, आदरणीय सर विवेक चन्द्रजी हुनुहुन्छ होइन, उहाँले चाहिँ एकदमै मिठो न्याय दिनुभएको छ गीतलाई त, शब्दहरूलाई। तर मैले धेरै दिन नसकुन, बट सुन्नलाई अनि शब्दहरू एकदमै मनपर्ने भनेको गीत हो त्यो होइन। ड्राइभर चाहिँ धोका दिए निर्गोनीले तैले मलाई आज, मै त तेरी हुँ भन्थे समाजका माझ। ओके मुक्त पनि उस्तै राम्रो, कलाकारिता झन् कुरै नगरौँ, एक्टिङ पनि उस्तै राम्रो गर्नुहुन्छ। कति ट्यालेन्टेड मान्छे हुनुहुँदो रहेछ तपाईँ। ट्यालेन्टेड त अब तपाईँले भन्नुभयो, त्यसको लागि सुरुमा धन्यवाद भनौँ, किनकि मलाई भन्ने गाह्रो भयो होइन। अब के भन्दा राम्रो होला, धन्यवाद भन्ने गाह्रो। धन्यवाद। जे भन्न खोजिरहेको छ त्यो त भन्दै भन्दैनन् होइन, के गर्नु, यस्तै छ जिन्दगी, ठिकै छ। तर पनि काम चाहिँ अब मैले
हरेक ठाउँ भनेर हुन्छु आई एम स्टुडेन्ट अफ एभ्री सेक्टर होइन सबै सेक्टरहरूको स्टुडेन्ट हो बट मैले स्टडी पनि गरिरहेको छु होइन स्टडी सँगसँगै मैले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज पनि पढाउँछु होइन इफ यु वान्ट टु लर्न इङ्ग्लिस ल्याङ्ग्वेज देन डोन्ट मिस अमृतसर होइन आफ्नै प्रचार गर्नु पऱ्यो नि होइन र त्यसपछि कलाकारको क्षेत्रमा चाहिँ अब अक्सर जहाँसम्म लाग्छ म सबै ठाउँमा भेटिरहेको हुन्छु मुक्त पनि भेटिरहेको हुन्छु दोहोरी पनि गाइरहेको हुन्छु होइन स्टेज होस्ट पनि गरिरहेको हुन्छु होइन जे होस् जहाँसम्म लाग्छ जति पनि ठाउँमा जान्छु एउटा म मुक्तक भन्छु है त्यहीमा नेपाली अनि सबै मनको साझा बनिदिन्छु नेपाली अनि सबै मनको साझा बनिदिन्छु ब्यान्ड जस्तै बजाउने टेटेङ टेटेङ बाजा बनिदिन्छु हरेक ठाउँमा म गएर त्यो ठाउँको राजा बनिदिन्छु ओहो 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 खतरा खतरा लाग्यो मलाई खतरा ओहो खतरा लागिसक्यो खतरै लागिसक्यो जुत्तालाई स्लिपर अनि चप्पललाई सु भन्देऊ न जुत्तालाई स्लिपर अनि चप्पललाई सु भन्देऊ न तिमी अनि म बस्ने ठाउँलाई चिडियाखाना बिन्जु भन्देऊ न म खतरा लाग्यो भन्यो नि भन्न त यदि खतरै लागेको भने म आई लभ यु भन्न तयार छु लभ यु टु भन्देऊ न मलाई चाहिँ तपाईँ दाइ जस्तो लाग्यो दाइ भन्छु है त म तपाईँलाई सुन्या भयो अरे मुखा दा भनिसकेर आएछ अब मूल जानदेखि पैसा बिजत गर्दा हमारे भाषा बुझ्यो त न पक्का कुरोले हो क्यामराम्यान तम्दा जान बताइए बताइए तम्दा जान चला खालि भन्यो म गुन्डालाई नगर तब त अब एक फेर मैले अब मुखा दाइ भनेको चाहिँ मैले काम गर्दै पढाउँछु प्रत्येक कुरामा नाय भनेपछि छाडे हाँसो लाग्छ बुझ्दैन प्रत्येक कुरामा नाय भनेपछि छाडे सुरुमा आउन हाय भनेपछि छाडे म सोचिरहेको थियौँ मेरी बनाली निक्को भएछ भन्नुपर्ने तेरा के झन्डो कत्रो झन्डो साप पढ्थ्यो मुखा लास्टमा दाय भने पछाडि थ्याङ्क यू भन्नु न कति राम्रो मुक्त भनेको छु थ्याङ्क यू बुझाले अन्त तपाईँले कसो थ्याङ्क यू भन्नु ल ठिकै छ मैले हरेक इन्टरभ्यूमा देखेको छु तपाईँको सुदूरपश्चिमको मुक्तकहरू कडा कडा उसो भयो आज पनि यो कार्यक्रममा एउटा कडा मुक्तक जाओस् न मेरो गट्टो दिउना लेटे खाली मजा नियाले बढी खाली गट्टो दिउना लेटे दिउँदो मजाले नियाले बढी खाली सास राम्ला रात मजाले सियाले बढी खाली तुम धेक्का मजा न्यारी छ मेरो बाबाको बुहारीलाई हुने अब एक कुरा भन्नु त मेरा पहिलो हिट मजाले दुध हालेको पन्यालो पन्यालो खिरमा तातो घी हाले बढी खाली मै तुम्रा बैतडी जाने कि रेडी छु कब्दै जानियो पहिली ठुल्ली थियो अहिले घट गयो हजुर ऱ्यानो पहिली ठुल्ली थियो अहिले घट गयो हजुर ऱ्यानो कुराडी नमान्ने थियो अहिले मान्ने गरेबाट हट गयो हजुर ऱ्यानो तम्रा बैतड झनाउनु धजा भन्नसम्म पुज गयो हेर ल बैतडा सानो हुने मसित पट गयो हजुर ऱ्यान रमाइलो कुराकानी अन्त्य गर्ने सोच त थिएन तर समयले बाटो काटिसकेको छ आज हामीले धेरै मुक्तकमा चाहिँ रमाइलो कुराकानी गरेको छौँ होइन यो कुराकानीलाई यहीसम्म सीमित गर्नुहोला यो हामीले रमाइलो गर्नको लागि मात्रै हामीले गरिरहेका छौँ होइन जाँदा जाँदै म उहाँलाई पनि केही शब्द राखिदिनको लागि अनुरोध गर्छु थ्याङ्क यू सो मच युनाइटेड टिभी एन्ड विवेक सर अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ होइन मिठो बोलीले इन्टरभ्यू लिनुभएको छ धेरै क्युट पनि हुनुहुन्छ साँच्ची भन्नुपर्दाखेरि होइन र दर्शकहरूले यदि मन पराउनुहुन्छ भने पुनः पनि हामी पार्ट 2 भनेर इन्टरभ्यू राख्ने नै छौँ र एउटा कुरा भन्न चाहन्छु है यतिखेरसम्म हामीले मजाले रमाइलो गऱ्यौँ के भन्यौँ के भनिनौँ यदि त्यसमा चाहिँ तपाईँहरूलाई अलिक गाह्रो लागेको छ भने कसम यो इन्टरभ्यू यार त्यति ठुलो कुरा होइन यसलाई धेरै ठुलो कुरा नल्याइदिनु होला तपाईँले मेरो बारेमा त धेरै भन्नुभयो तर हाम्रो युनाइटेड च्यानलको बारेमा पनि त केही भन्नु पर्यो नि त कतिखेरदेखि यही प्रश्नको आशमा थिएँ अब म सिकाउँछु तपाईँले पनि भन्ने है हुन्छ दुवैजना भन्नु लाइकोनको घोइरो होइछ लाइकोनको घोइरो होइछ घोइरो होइछ लाइकोनको घोइरो होइछ लाइकोनको घोइरो होइछ कमेन्ट ओन्ली भर दिया कमेन्ट ओन्ली भर दिया कमेन्ट ओन्ली भर दिया कमेन्ट ओन्ली भर दिया यो भिडियो तँलाई मन पर्यो भेट यो भिडियो तिमीलाई मन पर्यो यो भिडियो तँलाई मन पर्यो बेटी शेयरलाई अर दिया यो भिडियो तँलाई मन पर्यो बेटी शेयरलाई अर दिया हम दुई एक करोड त तही होला रे हम दुई एक करोडी तही होला रे
तही होला रेन तसी होला रेन तसी होला रेन सुन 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 युनाइटेड टिभीलाई युनाइटेड टिभीलाई घन्टी बजायो घन्टी बजाए सब्सक्राइब गरिदिया सब्सक्राइब गरिदिया अब सँगै भन्छु है सब्सक्राइब गरिदिया सँगै भन्ने रहेछ सब्सक्राइब गरिदिया